नमस्कार जन्मला खबर एवं राष्ट्रिय मिडिया मार्फत केही साथ प्रसारण भइरहेको तपाईँहरूको आफ्नै कार्यक्रम कार्यक्रम स्थानीय विशेषमा तपाईँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु म कार्यक्रम प्रस्तुता निलमुले दस पनि हामीले यस कार्यक्रममा नेपालभरिका विभिन्न ने स्थानहरूमा गएर त्यहाँको समसामयिक विषयवस्तुहरू तपाईँहरू समक्ष राख्दै आइरहेका छौँ र अहिले देशव्यापी रूपमा विश्वव्यापी रूपमा भन्दा पनि फरक नपर्ला कोभिड नाइन्टिनको सङ्क्रमण बढ्दै गइरहेको छ दिनहुँ सङ्क्रमित हुनेको सङ्ख्या मृत्यु हुनेको सङ्ख्या बढ्दो क्रममा रहेको छ तपाईँहरू जहाँ हुनुहुन्छ जस्तो अवस्थामा हुनुहुन्छ सुरक्षित रहनुहोला आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला सामाजिक दूरी कायम गर्नुहोला सेनिटाइज गर्नुहोला हात पटक पटक हात धुनुहोला मास्क सेनिटाइजरको प्रयोग गर्नुहोला सकेसम्म सामाजिक दूरी कायम राख्नुहोला आफ्नो स्वास्थ्यको विशेष ख्याल गर्नुहोला जहाँ हुनुहुन्छ जस्तो अवस्थामा हुनुहुन्छ सुरक्षित रहनुहोला हामी जलजुला खबर राष्ट्रिय मिडियाको टिमको तर्फबाट र मेरो व्यक्तिको तर्फबाट तपाईँहरू सम्पूर्णलाई यस दुःखको घडीमा यो कोभिड नाइन्टिनको कारणले जतिले ज्यान गुमाउनु भएको छ जतिले आफ्नो परिवारका सदस्य गुमाउनु भएको छ उहाँहरू सम्पूर्णप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र जो जो सङ्क्रमित हुनुहुन्छ जो जो अहिले बिरामी हुनुहुन्छ उहाँले आफ्नो मनोबल नगिर्ने गरी नगिराएर हिम्मत लिएर अगाडि बढ्नुहोला यो कोभिड बाट जित्न सक्ने कोभिड नाइन्टिनले जित्न सक्ने क्षमता भगवान्ले तपाईँहरू सम्पूर्णले प्रदान गरून् तपाईँलाई सम्पूर्णलाई स्वास्थ्य लाभको कामना र जो जति कोभिड नाइन्टिनदेखि टाढा हुनुहुन्छ अछुतो हुनुहुन्छ तपाईँहरू सम्पूर्ण सजगर भइदिनु होला मेरो व्यक्तिगत तर्फबाट तपाईँहरूले अनुरोध राखेको छ र आजको यस कार्यक्रम भने हामीले कोभिड भन्दा पनि समयिक विषयवस्तु राजनीतिक विषयवस्तुलाई लिएर रा, तपाईँहरू समक्ष कुराकानी गर्दै गर्ने जमर्को गरेका गरे छौँ आज हामी लुम्बिनी प्रदेशको प्रदेशसभा सांसद अमर बहादुर डाङीले भर्खर मात्र प्रदेश सांसदबाट राजिनामा लिनुभएको छ राजिनामा दिनुभएको छ र यो समाचारले अहिले देशव्यापी रूपमा एकदमै ठुलो ठाउँ ओकटिरहेको छ देशव्यापी चर्चाको विषय बनिरहेको छ सा। प्रदेशसभा सांसद अमरबहादुर डाङ्गीले किन दिनुभयो त रा, राजीनामा यो कुरालाई मुख्य टपिक बनाएर आज हामी उहाँकै निवासमा कुराकानी गर्नको लागि उहाँकै निवासमा आइपुगेका छौँ आज हामी लुम्बिनी प्रदेश दाङ जिल्लाको घोराई उपमहानगरपालिका वडा नम्बर तेह्रमा अवस्थित प्रदेशसभा सांसद पूर्व अब त पूर्वभन्दा पनि फरक नपर्ला प्रदेशसभा सांसद सांसद अमरबहादुर डाङीको निवासमै आइपुगेका छौँ उहाँसँग कुराकानी गर्दैछौँ यदि तपाईँ कार्यक्रम हेरिरहनु भएको छ तपाईँको कुनै प्रश्न जिज्ञासा अथवा कुनै समस्या छ भने कमेन्ट मार्फत आफ्ना कुराहरू राख्न सक्नुहुनेछ तपाईँको प्रश्नको प्रत्यक्ष जवाफ तपाईँको गुनासोको प्रत्यक्ष जवाफ तपाईँको जिज्ञासाको प्रत्यक्ष जवाफ हामी भर्खर मात्र राजीनामा दिनुभएका प्रदेशसभा सांसद अमर बहादुर डाङ्गीबाट लिने कोसिस गर्नेछौँ म उहाँले कार्यक्रममा स्वागत गर्न चाहन्छु स्वागत छ तपाईँलाई कार्यक्रममा धन्यवाद राज्य संरचनापछि सङ्घीय सरकार प्रदेश सरकार स्थानीय सरकार भइसहितको घर घरमा दरबार भन्ने जुन नाराका साथ यो व्यवस्था सुरुवात भयो बिच मैदानबाटै भागेको खेलाडीको संज्ञा दिइयो नि तपाईँलाई बिचमै तपाईँले राजीनामा दिइसकेपछि यो कुराले तपाईँले कसरी लिनुभएको छ यो म भागेको चाहिँ होइन यो राष्ट्रिय राजनीतिक माहौल अनि उत्साहजनक पनि छैन र आम जनताले झन्डै दुई तिहाइको बहुमत दिएर सरकार गठन भएको थियो तर बिचैमा <laughs> गैर संवैधानिक तरिकाले सदन विघटन भयो अनि गैर राजनीतिक क्रियाकलापहरू बढ्न लागे र एक प्रकारले जनताको जनादेशलाई व्यवस्था गर्ने प्रक्रियाहरू अगाडि बढे यो अत्रत अत्र तत्र सर्व्रथ चाहिँ भन्छन् फैलियो र अब त प्रदेशमा पनि ताना तान राजनैतिक खिचलोले गर्दाखेरि म फेरि उच्च रक्तचापको बिरामी यो खिचातानीले मलाई अलिकति स्वास्थ्यमा बाधा पार्ने भएको हुँदा केही समय घरमै बसे गर आराम गर्ने तपाईँले त्यस्तो यस्तो अवस्थामा राजीनामा दिनुभयो होइन यो मैले चाहिँ के भन्छन् सकेसम्म नेकपा नफुटोस् भनेर निकै पहल गरेँ धेरै साथीहरूलाई भने साथी पार्टी ठुलो कुरा हो सरकार बन्न सक्छ पार्टी चाहिँ के भन्छन् सङ्गठित रूपमा रह्यो भने त्यसो भएको हुनाले जसरी हुन्छ पार्टीलाई चाहिँ जोगाएर राख्नुपर्छ सरकार आउँछ जान्छ पार्टी नै ठुलो कुरा हो भन्ने सोचका साथ म अगाडि बढेँ अब अन्तत्गत चाहिँ के भन्छन् सर्वोच्चको निर्णयले नै पार्टीलाई चाहिँ दुई टुक्रा बनाइदियो त्यस पछाडि पनि नेकपा एमाले सङ्गठित रूपमा अगाडि गयो भने पनि भोलि फेरि पार्टी एकीकरणका गतिविधिहरू अगाडि बढ्न सक्छन् अनि एउटा वृहत वाम मोर्चा बन्न सक्छ वृहत लोकतान्त्रिक मोर्चा बन्न सक्छ भन्ने सोच लागिराखेको थियो तर सम्माननीय प्रधानमन्त्री हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओलीले अति व्यक्तिवादी एकाधिकारवादी हैकमवादी प्रवृत्ति अगाडि बढाउनु भो गतिविधि अगाडि बढाउनु भो उहाँभन्दा पनि सम्मानित नेताहरू झन्नाथ खनाल माधव नेपाल लगायतका मान्छेलाई एमालेबाट चाहिँ बाहिर ढगल्ने गतिविधिहरू निरन्तर अगाडि भो र अस्थिरता व्यापक रूपमा चाहिँ के भन्छन् आयो जसको परिणाम चाहिँ के भन्छन् हर प्रदेशमा पर्यो लुम्बिनीमा पनि पर्यो र यो ताना तानको अवस्था मलाई चाहिँ के भन्छन् मन परेन त्यसो भएको हुनाले मैले राजीनामा दिएँ म जनतादेखि टाढा छैन मैले आफ्नो राजिनामामा लेखेको छु म फेरि पनि जनताको जनताको चाहिँ के भन्छ सामनेमा आउँछु तपाईँले पार्टीसँग वितृष्णा भएर रा राजीनामा दिनुभएको पार्टीको अहिलेको यो पार्टीसँग वितृष्णा होइन अहिलेको राजनीतिक गतिविधिले मलाई चाहिँ के भन्छन् साह्रै असजिलो बनायो यो तनावपूर्ण वातावरण बन्यो मैले अघि न पनि भने म चाहिँ के भन्छन् उच्च रक्त बिरामी यो तानातानको अवस्थामा यो केही समय मात्रै चल्छ चौ। अब यो चाहिँ के भन्छन् मलाई लाग्छ अब यो केन्द्रीय सरकारको पनि त्यति आयु लामो छैन तिक्डमै तिक्डमले सरकार चल्दैन राज्य चल्दैन गफै गफले राज्य चल्दैन तपाईँको लागि एउटा प्रश्न आएको छ गणेश अधिकारीजीले अब कुन पार्टीबाट अफर आयो र कुन पार्टीमा प्रवेश गर्दै हुनुहुन्छ यो पनि खुलाइदिनु भएको भए राम्रो हुन्थ्यो भनेर रा गणेश अधिकारीजीले तपाईँले प्रश्न गर्नुभएको छ धन्यवाद अधिकारीजी म बृहत् पार्टी एकीकरणकै क्रममा अगाडि बढ्छु र हाललाई म मा चाहिँ माधव झलनाथ खनाल समूहमा नै समावेश हुने मेरो इच्छा छ अब उनीहरूले कसरी लिने हुन् त्यो उहाँहरूको कुरा हो अनि देश यति ठुलो सङ्कटको घडीमा छ सयौँको ज्यान गइरहेको छ जनताको यस्तो अवस्थामा तपाईँले देश अवस्थामा रह, आ, ना। ना। जनता र पार्टीको सहयोग अथवा राहत पुर्याउनु पर्ने अवस्थामा तपाईँ राजीनामा लिएर यसरी घर बस्दा कहीँ कतै प्रतिको विश्वास उत्रेको हो कि भन्ने खालको माहौल पनि क्रिएट भएको छ यो कुराले तपाईँले कसरी होइन म जनतासँगै हुन्छु अब मेरो स्वास्थ्यले साथ दिँदासम्म म अहिले एकहत्तर वर्ष भइसकेँ अब अहिले यो महामारी पनि छ म मेरा छवटा रोगहरू छन् शरीरमा तर पनि म चाहिँ के भन्छन् जनताकै सामेलीमा हुन्छु तर अब यो जुन अहिलेको महामारीको अवस्था छ यसलाई आफ्नो स्वास्थ्यको निम्ति पनि ख्याल गर्दै त्यो राजीनामा दिनुको मतलब जनताभन्दा टाढा गएको कुरा होइन म हिजो पनि म एउटा साँच्चै भन्ने हो भने सामाजिक कार्यकर्ता हुँ म सधैँ समाजमा हुन्छु मेरो सामाजिक व्यक्तित्व र राजनीति व्यक्तित्व समानान्तर रूपमा अगाडि बढ्छ त्यसमा चाहिँ के भन्छन् म पलायन भएको अर्थ लिनु हुँदैन जस्तो मलाई लाग्छ रेखा ओली डाङीजीले अब माओवादीमा गएर सन्तोष हुन्छ भन्नुभएको छ के भन्न चाहनुहुन्छ उहाँले म त कहिले पनि जाँदैन मलाई चौसठी सालमा नै चाहिँ के भन्छन् मेरो सबैभन्दा नजिकको साथी शिवराज गौतम मोहन वैद्यले तपाईँ जस्तो परिपक्व मान्छे चाहिँ के भन्छन् हाम्रो पार्टीमा आउनुहोस् हाम्रो पार्टीमा जम्मै केटौले केटौले खालका मान्छेहरू छन् आउनुहोस् भनेर निकै उहाँहरूले चाहिँ के भन्छन् पटक पटक मलाई चाहिँ भन्नुभयो त्यस बेला यदि म माओवादीमा गएको भए म चाहिँ के भन्छन् सांसद हुन्थेँ सम्भवतः चाहिँ के मन्त्री हुन्थेँ मलाई त्यो पदसँग लोभ लोभलाज लाग्दैन म <laughs> माओवादीको चाहिँ के भन्छन् त म धेरै पहिलेदेखि मैले चाह चाहेको चिज पनि होइन माओवादीमा म माओवादीमा प्रवेश गर्दै गर्दैन दर्शबिन तपाईँहरू अहिले जङ्गला खबर एवं राष्ट्रिय मिडियामार्फत एकै साथ प्रसारण भइरहेको तपाईँहरूको आफ्नै कार्यक्रम कार्यक्रम स्थानीय विशेष हेरिरहनु भएको छ हामी यस कार्यक्रममा नेपालभरिका विभिन्न समसामायिक विषयवस्तुहरू तपाईँहरू समक्ष राख्दै आइरहेका छौँ यसै गरी आज चाहिँ हामी लुम्बिनी प्रदेशका एक प्रदेश सभा सांसदले भर्खर मात्र राजीनामा दिनुभएको छ यस्तो सङ्कटको घडीमा कोभिड नाइन्टिनले देशव्यापी रूपमा विश्वव्यापी रूपमा रूप महामारी फैलाइरहेको बेला देश र जनताको सेवा गर्नुपर्ने अवस्थामा एक प्रदेशसभा सांसदले राजीनामा दिनुभएको छ कारण के त्यो कारण बुझ्नको लागि हामी उहाँको वासस्थानमा आइपुगेका छौँ आज हामी लुम्बिनी प्रदेश दाङ जिल्लाको घोराई उपमहानगरपालिका वडा नम्बर तेह्र तेह्रमा अवस्थित प्रदेशसभा भूपू सांसद भन्न रुचाउँछु म तिन चार दिन अगाडि मात्र उहाँले राजीनामा दिनुभएको छ अमर बहादुर डाङीको वासस्थानमै आइपुगेका छौँ हामी उहाँसँग कुराकानी गर्दैछौँ यदि यो कार्यक्रम हेरिरहनु भएको छ तपाईँको कुनै प्रश्न जिज्ञासा अथवा कुनै गुनासो छ भने कमेन्ट मार्फत आफ्ना कुराहरू राख्न सक्नुहुनेछ तपाईँको प्रश्नको प्रत्यक्ष जवाफ हामीले लुम्बिनी प्रदेशका प्रदेशसभा सांसद अमर बहादुर डाङीबाट लिने कोसिस गर्नेछौँ म फेरि पनि उहाँसँगको कुराकानीको क्रमलाई जोड्न चाहन्छु करिब तिन चार दिनदेखि तपाईँको एकदमै निकटका साथीहरूले तपाईँले स्वार्थको लागि राजीनामा दिनुभयो भन्ने खालको आरोपहरू लगाइरहनु भएको छ के भन्न चाहन्छु मलाई कुनै स्वार्थ छैन म चाहिँ के भन्छ मेरो चाहिँ जीवन स्पष्ट छ मेरा गतिविधि स्पष्ट छन् वास्तवमा भन्ने हो भने अहिले यो तानातान जता लागे पनि चाहिँ के भन्छन् आर्थिक प्रलोभनमा लाग्यो भन्ने आरोप लाग्ने खालको परिस्थिति अहिले सिर्जना भएको छ चा। चाहे यो गुटमा लाग्नु चाहे त्यो गुटमा लाग्नु त्यो आर्थिक कारणले नै लाग्यो भन्ने खालको अर्थ लाग्ने भयो हुनाले नै मैले बिना लोभ लालच ला, केही ला, नगरेर चाहिँ के भन्छन् राजिनामा दिँदाखेरि त्यसबाट बचिन्छ भन्ने चाहिँ के भन्छन् सोचो मैले अहिलेसम्म म विभिन्न जिम्मेवारीमा बसेँ विभिन्न महत्त्वपूर्ण चाहिँ के भन्छन् कामहरू गरेँ तर कहिले पनि मैले चाहिँ के भन्छन् आर्थिक लोभ पनि गरिनँ र कहिले पनि चाहिँ के भन्छन् मैले चाहिँ जनताको पक्षभन्दा बाहिर जाँदै गएन र मेरो अवस्था चाहिँ के भन्छन् दिन प्रतिदिन आर्थिक अवस्था भन्नुहुन्छ भने त गिर्दै गइराखेको छ मलाई त्यहाँ बरु चाहिँ के भन्छन् पचास पचपन्न हजार आउँथ्यो महिनामा अनि यो यो अनावश्यक चाहिँ के भन्छन् राजनीतिक माहौलमा अनि चाहिँ अगाडि बढ्न सक्ने अवस्था पनि छैन फेरि नयाँ सिराबाट पाँच सात महिना पछाडि नयाँ सिराबाट मुलुकको राजनीति अगाडि बढ्छ भन्ने मलाई विश्वास छ त्यस कारण लोभ लालच आदि इत्यादि यसमा म लागेको पनि होइन लागेको भए त अहिले त्यो माहौल छ चा। मान्छेहरू चाहिँ लोभ लालचका कारणले कहिले यता कहिले उता दौडधुप गरिराखेका छन् आफ्नो मूल्य तोकिराखेका छन् मलमलाइ गरिराखेका छन् त्यही वातावरणबाट चाहिँ वाक्क भएर म चाहिँ बरु राजिनाम गएर जनताको सेवामा नयाँ सिराबाट नयाँ तरिकाबाट फेरि चाहिँ के भन्छ जुट्ने सोचका साथ मैले राजीनाम दिएँ मलाई कुनै लोभ लाएर छैन तपाईँको लागि एउटा अर्को एउटा प्रश्न आएको छ श्रवण शर्मा बन्जाडेजीले जनता कोरोनाको मारमा छौँ यस्तो अवस्थामा डटेर जनताको साथमा हुनुपर्ने हुनुपर्नेमा विपरीत भयो माननीय जीव काङ्ग्रेसमा पनि जाने हल्ला छ सु जाने हल्ला पनि सुनेका छौँ प्रष्ट पारिदिनु पर्यो भन्नुभएको छ श्रवण शर्मा बन्जाडेजीले धन्यवाद बन्जाडेजी बडो जिज्ञासा राख्नुभयो त्यो म सद्भाव हो भन्ने मैले बुझेको छु म अब यो चाहिँ महामारीमा मैले गर्नुपर्ने दायित्व मैले पुरा गर्छु त्यहाँ पदमै भएर गर्ने कुरा पनि होइन आखिर सरकारहरू छन् तिन तहका सर कुनै पनि सरकारहरूले चाहिँ योजनाबद्ध किसिमबाट त्यो काम अगाडि बढाइराखेका छैन अब मैले चाहिँ के भन्छन् व्यक्तिगत रूपमा गर्नुपर्ने कामहरू गर्छु सेवा गर्छु त्यसमा शङ्का गर्ने कुरा भएन अब रह्यो कुरा काङ्ग्रेसमा जाने हल्ला पनि छ म यो कतै जाँदैन म मा एमाले हुँ म एउटा चाहिँ के भन्छन् किसान कार्यकर्ता हुँ मेरो आन्तरिक इच्छा बृहत् कम्युनिस्ट आन्दोलनलाई अगाडि उठाउनको निम्ति मैले जे जति सक्छु त्यो काम मैले गर्छु र म तात्कालिक रूपमा केही समयपछि अब यो महामारीको चाहिँ अवस्थालाई मूल्याङ्कन गर्दै म माधव झलनाथ मा खनालकै समूहमा म चाहिँ काम गर्ने हो र अहिले चाहिँ के भन्छ म यता उता त्यो केही सोचेको छैन म अब फेरि नयाँ सिराबाट अध्ययन गर्छु वास्तवमा चाहिँ के भन्छन् एकीकृत कम्युनिस्ट आन्दोलन व्यापक वाम मोर्चा व्यापक लोकतान्त्रिक मोर्चा गर्दै प्रतिस्पर्धात्मक के अरे बहुदलीय समाजवाद उन्मुख एउटा कार्यक्रममा म अगाडि बढ्ने हो म कतै कुनै पार्टीमा जाने कुनै उयो गर्ने अहिले त्यो सोच छैन अब विरोध मोर्चा हुँदाखेरि त विभिन्न पार्टीहरूको पनि हुनसक्छ त्यो भोलिको दिनले निश्चित गर्ने कुरा थीस, थीस आ, हो दुई हजार तिस बत्तिस सालतिर आफ्नै साथीहरूलाई कारबाही गराएर अघि बढेको भन्ने आरोप अहिले त्यो कुराहरू बाहिर आइरहेको छ सत्यता के हो सर त्यतिखेर म चाहिँ के भन्छन् चौथो महाधिवेशनमा थिएँ हाम्रो दाङ जिल्ला चौथो महाधिवेशनमा थियो चौथो महाधिवेशनसँग आलोचनात्मक सम्बन्ध थियो हाम्रो दाङको एकतिस सालदेखि एकतिस सालभन्दा पहिले दाङ कम्युनिस्ट पार्टी चाहिँ के भन्छन् कमिटी स्वतन्त्र थियो एकतिस साल पछाडि जस बेला चौथो महाधिवेशन गठन भयो त्यस पछाडि आलोचनात्मक रूपमा चौथो महाधिवेशनसँग हाम्रो सम्बन्ध थियो अनि त्यही क्रममा हामी अगाडि बढिराखेका थियौँ अब सम्भवत म चाहिँ के भन्छन् बत्तिस तेत्तिस सालतिर चाहिँ के भन्छन् जेल, जेल, जेल परे अनि जेल परिसकेपछि अरूलाई कारवाही के गराउने म आफै जेल परेको छु त्यो त इतिहास साँची छ दर्शबिन तपाईँहरू अहिले जलजला खबर एवम् राष्ट्रिय मिडियामा साथ प्रसारण भइरहेको तपाईँको आफ्नै कार्यक्रम कार्यक्रम स्थानीय विशेष हेरिरहनु भएको छ हामी यस कार्यक्रममा नेपालभरिका विभिन्न ने स्थानीय स्थानहरूमा गएर त्यहाँको सम सामायिक विषयवस्तुहरू तपाईँहरू समक्ष राख्दै आइरहेका छौँ यसै गरी आज हामी लुम्बिनी प्रदेश अन्तर्गत दाङ जिल्लाको घोराई उपमहानगरपालिका वडा नम्बर एघारमा आइपुगेका छौँ जहाँ लुम्बिनी प्रदेशका सांसद प्रदेश सांसदले भर्खर मात्र अमर बहादुर डाङीले भर्खर मात्र राजीनामा दिनुभएको छ उहाँले राजीनामा दिनुको कारण के भन्ने कुराले मुख्य विषयवस्तु बनाएर आज हामी यस कार्यक्रममा उहाँसँग कुराकानी गर्दैछौँ यदि तपाईँ यो कार्यक्रम हेरिरहनु भएको छ तपाईँको कुनै प्रश्न जिज्ञासा अथवा कुनै समस्या छ भने कमेन्ट मार्फत आफ्ना कुराहरू राख्न सक्नुहुनेछ म फेरि पनि उहाँसँग को कुराकानीको क्रमलाई जोड्न चाहन्छु यसै गरी यादव श्रेष्ठजीले तपाईँलाई अर्को एउटा प्रश्न गर्नुभएको छ देशलाई देशलाई जनतालाई नेताको सरकारको अव अवस् आवश्यकता महसुस भएको बेला राजिनामा दिएर रा भाग्ने भनेर तपाईँलाई प्रश्न गर्नुभएको छ उहाँले के भन्न चाहनुहुन्छ होइन मैले बार बार भनिराखेका छु राजीनामा दिँदैमा चाहिँ के भन्छ दायित्वबाट पञ्चिन्छ मेरो सामाजिक दायित्व हुन्छ मेरो राजनीतिक दायित्व हुन्छ अनि मेरो चाहिँ के भन्छन् म एउटा एउटा चिर परिचित सामाजिक कार्यकर्ता हो त्यसो भएको हुनाले म चाहिँ के भन्छन् समस्याबाट भाग्ने भन्ने अर्थ होइन समस्यासँग नयाँ समस्या सिराबाट जुत्ने भन्ने अर्थमै लिनुपर्छ भन्ने मलाई लाग्छ यसै गरी दिलीप कुमार सापकोटाजीले हजुरलाई राम्रोसँग चिन्छौँ हामीले यस्तो अवस्थामा राजीनामा दिनु राम्रो हो त भनेर तपाईँले प्रश्न गर्नुभएको छ दिमी दिलीप कुमार सापकोटाजीले सापकोटाजी परिस्थितिको तकाजा भन्छ मान्छे माहौलै बिग्रिसकेपछि काम गर्ने राजनीतिक माहौलै छैन राष्ट्रिय स्तरमै छैन राष्ट्रिय स्तरकै चाहिँ के भन्छन् राजनीतिक गन्जागोल छ अब यस्तो अवस्थामा त्यसको विरुद्धमा हामी मैले नयाँ सिराबाट म काम गर्छु यो अहिलेको अवस्थामा अहिले चाहिँ के भन्छन् त्यो वातावरण बनेन अब तपाईँहरूको जिज्ञासा बडो समसामयिक सान्दर्भिक छ र म भागेको चाहिँ कति कतै पनि होइन म नयाँ सिराबाट अगाडि बढ्छु आफ्नो स्वास्थ्यलाई ख्याल गर्दै आफ्नो उमेरलाई ख्याल गर्दै म चाहिँ के भन्छन् एउटा प्राज्ञिक बौद्धिक क्षेत्रमा रहेर काम गर्छु त्यसमा यहाँहरूले चाहिँ के भन्छन् धेरै चिन्ता जाहेर गर्नुभयो त्यो मेरै निम्ति फाइदाको कुरा हो धन्यवाद यसै गरी दिपक केसीजीले तपाईँले अर्को के एउटा प्रश्न गर्नुभएको छ अब हामी जनताले कसरी तपाईँहरूलाई विश्वास गर्ने र किन गर्ने हामीले त तपाईँलाई पाँच वर्षको लागि केही जनता जन पाँच वर्षको लागि केही जनताको हितमा हुने काम गर्नुहोला भनेर पो जिताएको हो जनमतको कदर नगरी यति ठुलो महामारीको बिचमा राजीनामा दिएर रा, भाग्नु भयो खोइ अक्सिजन खोइ राहत यस्तो बेला हाम्रो साथमा नहुने मान्छे अब आवश्यकता पर्ला जस्तो लाग्दैन भनेर आफ्नो गुनासो राख्नु भएको छ तपाईँको गुनासो मलाई चाहिँ साह्रै मन पर्यो तर चाहिँ के भन्छन् यी तपाईँका गुनासा म भित्र पनि उठेकै कारणले म चाहिँ के भन्छन् अलिकति पछि हटेको हो यिनै सबैका गुनासाहरूलाई व्यवस्थित गर्ने नयाँ सिराबाट नयाँ प्रक्रियाबाट व्यवस्थित गर्नुपर्छ भन्ने मान्यताका आधारमा नै म चाहिँ के भन्छन् अहिलेलाई चाहिँ राजीनामा दिएको हो यसै गरी एमबहादुर खत्रीजीले स्वर्गद्वारी जाने मोटर बाटो बनाउँदा अमूल्य योगदान गर्नुभएको छ भनेर तपाईँको प्रशंसा गर्नुभएको छ एम एमबहादुर खत्रीजीले नै अब त्यस बेला म एउटा सामाजिक कार्यकर्ताको रूपमा अगाडि बढेको थिएँ धेरै वृद्ध वृद्धहरू त्यहाँ दुई दिन लगाएर तिन दिन लगाएर जाने गर्थे आउँदा जाँदा न्यूनतम पाँच दिन लाग्थ्यो मैले तात्कालिक सरकारसँग त्यो बाटो बनाउन निकै पहल गरेँ निकै मेहनत गरेँ तर चाहिँ के भन्छन् सरकारले चासो राखेन स्वर्गद्वारी हाम्रो एउटा आस्थाको केन्द्र हो धार्मिक पर्यटकीय स्थल हो र स्वर्गद्वारी र घोराईको बिचको चाहिँ के भन्छन् जुन बाटो हो त्यो चाहिँ घोराई नगरवासीहरूको निम्ति एउटा महत्त्वपूर्ण चाहिँ के भन्छन् बाटो थियो त्यसैले त्यसलाई चाहिँ मैले चाहिँ के भन्छन् होइन अब आफ्नो बाटो आफै बनाउनुपर्छ भनेर सबभन्दा पहिले महायज्ञ दाङमा मैले आयोजना गरेँ त्यो बनाएँ त्यसमा मे मैले त पहल कदमी ल्याए मात्रै हो तबहरू सबैको आम जनताको उत्साहजनक सहभागिताले मात्रै त्यो काम सम्पन्न भएको हो यसको श्रेय आम जनतालाई दिनुपर्छ नगरवासीलाई दिनुपर्छ जिल्लावासीलाई दिनुपर्छ त्यसमा मेरो सानो यसैदारी मात्रै हो अर्जुन पन्थीजीले हुकुम बस्नेतले सामाजिक सञ्जालमा लेखेको आधारमा तपाईँलाई पार्टीले लगानी गरी पठाएको तर पढाएको तर आज धक्का दिनुभयो भन्ने भन्ने छ भन्ने छ भनाइप्रति तपाईँको धारणा के छ भनेर प्रश्न गर्नुभएको छ अर्जुन पन्थीजीले पन्थीजी मेरो चाहिँ के भन्छ विगत सम्झाइदिनु भयो तपाईँलाई धेरै धेरै धन्यवाद यो यथार्थ हो म सुकुम्बासी परिवारमा जन्मिए मान्छे मैले मजदुरी पनि गरेँ मेरो बुवा मजदुर हुनुहुन्थ्यो जेन तेन मैले पाँच कक्षा पास गरेँ नजिकमा स्कुल थिएन मैले पढ्न छोडेँ अनि नारायणपुरमा मा सुरु भयो निमावि सुरु भयो म अलि ठुलो बेला विद्यार्थी पाइन्नथे पाँच कक्षा परेका मान्छेहरूलाई खोज्न घर घरमा जान्थेँ हाम्रो मैले ज्योति राखेका थिएँ अनि चाहिँ के भन्छन् लौ यो हाम्रो स्कुल खोल्यौँ यो बाबुलाई पढ्न पठाउनु पऱ्यो भन् भनेर भने बुवाले भने भने चाहिँ के भन्छन् ए लेखी कौन काम हलो जोते मामै माम भनेर भन्नुभयो आमाले चाहिँ के भन्छन् बुवालाई बुवासँग झगडा गर्नुभयो आमाको बलमा बच्चा पढ्न गएँ र म सधैँभरि चाहिँ के भन्छन् डेली स्कुल जान सक्दैन थियो मलाई चाहिँ घरको काम गर्नु पर्थ्यो हामी मेरा धेरै भाइहरू अनि मैले त ढिकी कुट्नु पर्थ्यो जाँतो कु गर्नु पर्थ्यो आमा एक्लै हुन्थ्यो हामी छोराहरू मात्रै बहिनी एउटी मात्रै हामीलाई असाध्य माया लाग्थ्यो बहिनीको त्यसैले चाहिँ बडो दुःखले पढेँ र त्यसै बेला म पार्टीको सम्पर्कमा आएँ अनि पार्टीले मलाई आर्थिक दृष्टिकोणले त होइन उत्साह दियो जसले गर्दाखेरि म चाहिँ छ कक्षा होलफास्टर भएँ मेरो पढाइ एकदमै अगाडि बढ्यो त्यसको पछाडि पार्टीको एउटा प्रेरणा नै हो त्यस बेला पार्टीहरूले तल्लो तहका मान्छे वर्गीय मान्छेहरूलाई चाहिँ सहयोग गर्ने संस्कृति थियो त्यो संस्कृतिको फलस्वरूप पार्टीको उत्साह र प्रेरणामा म चाहिँ के भन्छन् पढ्दै गएँ राम्रो डिभिजनमा यसले पार्टीको निर्णय विपरीत जानुभयो जस्तै राजाको शासनको पालामा पार्टीको विपरीत गएर राजालाई फुलमाला चढाएको लगाएको कुरा अहिले एकदमै चर्चामा आइरहेको छ त त्यस बेला राजालाई फुलमाला चढाएको चाहिँ होइन त्यो बाटो सर्वोदयको बाटाको निम्ति अनि चाहिँ के भन्छ एउटा चाहिँ त्यो बाटाको स्तर उन्नति गर्नको निम्ति एउटा निवेदन मैले चाहिँ राजालाई दिएको हो त्यो यथार्थ कुरा हो किनभने म स्वरोजप्रति चाहिँ के भन्छन् आस्थावान मान्छे त्यो बाटो जसरी भन्छ स्तरीय भन्नुपर्छ राम्रो भन्नुपर्छ भन्ने मेरो चाहिँ इच्छा थियो त्यसको कारण सबै त्यो चाहिँ के भन्नु नगर त्यहाँका अगुवा साथीहरूले यो बिन्ती पत्र दिनै पऱ्यो भने अनि त्यसको आधारमा बिन्ती पत्र दिए म कुनै राजाको पैसा लागे होइन यसै गरी रुद्र शर्माजीले तना सा, तनासाहीमा बस्नुभन्दा राजीनामा दिनु राम्रो भयो रा, दिनुभयो राम्रो गर्नुभयो माननीयजीव माननीय जीव भन्नुभएको छ उहाँले के भन्न चाहनुहुन्छ धन्यवाद रुद्रजी त्यो तपाईँले जुन के भन्छन् कमेन्ट गर्नुभयो सोच बनाउनु भयो त्यही नै मेरो चाहिँ हो यो तनावमा चाहिँ के भन्छन् म मेरो अलिकति स्वास्थ्यलाई पनि यसले असजिलो पार्ने र राजनीतिक गतिविधि साह्रै फोहोरी हुँदै गइराखेको अवस्थामा त्यो मेरो बल बुताले मात्रै चाहिँ के भन्छन् त्यो यत्रो राष्ट्रिय स्तरको खराब राजनीति सुध्रिन्छ भन्ने तुरुन्तै त्यस्तो लागेन म फेरि नयाँ सिराबाट अध्ययन गर्छु आराम पनि गर्छु जनतासँग पनि हुन्छु मेरो क्षमताले भ्याएको गर्छु तपाईँले जुन कमिट गर्नुभयो त्यसको निम्ति धन्यवाद त्यसै गरी तुलसीपुरजीले तपाईँ धेरै आर्थिक सङ्कटमा हुनुहुन्थ्यो बैङ्कको ऋण तिर्न नसकेर बैङ्कले जफत गरेको चारवटा टिप्पर फिर्ता ल्याउनुहुन्छ कि नयाँ व्यवसाय सुरु गर्नुहुन्छ आर्थिक समस्याबाट डह्रो समाधान गर्नुभयो भन्ने बजारमा सुनिन्छ कति पाउनुभयो भनेर प्रश्न गर्नुभएको छ होइन मैले चाहिँ पाउने भए म एउटा ग्रुपमा गइहाल्थेँ दुइटै ग्रुपबाट दु, अफर थियो दुवै तहले भन्थे तपाईँको ऋण कति छ भन्ने गर्थे त्यसैले म चाहिँ के भन्छ राईलाई दिएर भाग्यो मेरो म अब तुरुन्तै मेरो एउटा सानो सानो खेत छ सा। मसँग जग्गा छैन यही घरवासको चाहिँ पाँच कट्ठा हो अर्को आठ नौ कट्ठा खेत छ म त्यो खेत बेच्छु अनि चाहिँ के भन्छ आफ्नो ऋणसिन तिर्छु पुग्छ मलाई त्यसले चारवटा टिपर होइन दुईवटा टिपर हो एउटा टिपर चाहिँ के भन्छन् बेचेर मैले यो रुप इन्दिनँ त्यो अर्को टिपरको किस्तामा हालेँ अर्को टिपर पनि अहिले मैले चलाउन सकेको छैन त्यसो भए हुनाले त्यो टिपर को पनि अहिले चाहिँ के भन्छन् उनीहरूको बैङ्क रहेछ टिप्परवालाहरूको उनीहरूले चाहिँ पैसा लगिसकेका छन् अनि त्यसको तमसुक चाहिँ के भन्छन् हामीलाई गराएर पैसा लगिसकेँ टिपर चोखो भएको छ अहिले मेरो बनाउन सके टिपर बनाउँछु तुरुन्तै खेत बिग्यो भने त्यो टिपर बन्यो भने दुई चार पैसा आम्दानी होला अन्यथा कुनै कुनै व्यवसाय त व्यवसाय र चाहिँ के भन्छन् राजनीति सामाजिक काम म तिनवटै काम सँगसँगै लगाउनु सक्नु छु यसै गरी प्रशान्त डी भट्टजीले जनता अक्सिजन र खाना नपाएर मर्ने नेता भने सत्ताको लुचुरमै व्यस्त भनेर आफ्नो गुनासो राख्नु भएको छ प्रश्न गर्नुभएको छ उहाँले एकदम राम्रो कुरा गर्नुभयो त्यही चिज राष्ट्रिय स्तरमा छ त्यही चिज प्रदेश स्तरमा छ त्यही चिज भोलि निकट भविष्यमा चाहिँ के भन्छन् स्थानीय तहमा पनि आउँछ अब यसको निम्ति चाहिँ के भन्छन् हामीले एउटा सामूहिक सोचको आवश्यकता छ सामूहिक चाहिँ के भन्छन् अध्ययनको आवश्यकता छ अहिले राजनीतिक नैतिकताको खडेरी परिराखेको छ त्यसो भएको हुनाले यस यतातिर चिन्ता जाहेर गर्ने कुरा हामी सबैको सा साझा दायित्व सा, हो यसै गरी चन्द्र भन, विक्रम छेत्रीजीले हजुरले जे गर्नुभएको छ मेरो लागि ठिक गर्नुभयो भन् भन्ने लाग्छ तर अब हजुर माओवादीतिर लाग्नुहुन्छ कि कसो सर भनेर तपाईँले प्रश्न गर्नुभएको छ अहिले म माओवादीतिर लाग्दैन तर मैले धेरैचोटि भनेको छु वृहत कम्युनिस्ट आन्दोलनमा अब माओवादी पनि समावेश भयो भने त्यो एउटा कुरा होला तर अहिले जो माओवादी नेकपा माओवादी केन्द्र छ साङ्गठनिक रूपमा त्यो केन्द्रभित्र म फिलहाल चाहिँ के भन्छन् लाग्दैन अब म त सामाजिक कार्यकर्ता हो विकास निवारमा मैले माओवादीलाई पनि सहयोग गरेको किनभने यो जुन सहिद मार्ग बन्यो त्यस बेला चाहिँ के भन्छन् त्यो बाटोको निम्ति मैले चाहिँ के भन्छन् भूमिगत रूपमा सारा औजारहरू चाहिँ के भन्छन् पठाएको हो त्यस कारण जुनसुकै पार्टीले पनि विकास निर्माणको काम गर्न लाग्यो भने त म सहयोग गर्छु तर साङ्गठनिक रूपमा त्यहाँ चाहिँ म समावेश फिलहाल हुँदैन यसै गरी सुन्दर बानियाजीले तपाईँको योगदान स सहरनीय छ हजुर हजुरको दृढता सधैँ रहिरहोस् भनेर तपाईँले शुभकामना दिनुभएको छ धन्यवाद बानियाजी तपाईँ निराश हुनु तपा हुँदैन जानु शर्मा बन्जारेजी समग्रमा बुझ्दा हजुर लगायत नेपालका सबै राजनीतिक दलहरूका नेता नेताहरूमा कुर्सी मोह हो भनेर जनता जनताले बुझ्दा राम्रो होला माननीय जीव भन्नुभएको कुर्सी मोह भन्ने कुरा त मेरो राजमबाटै चाहिँ खण्डन भइहाल्छ म एउटा सामाजिक कार्यकर्ता हो मैले बार बार त्यही कुरा दोहोऱ्याइराखेको छु मलाई कुर्सीसँग कुनै मोह छैन म कहिले पनि म मेयर हुन्न भन्थे मेयर हुने बाध्यता बन्यो किनभने हाम्रो चाहिँ के भन्छन् एगबहादुरजीले मलाई धेरै सहयोग गर्नुभएको थियो व्यक्तिगत रूपमा उहाँसँग चुनाव लड्ने मेरो इच्छा थिएन वास्तवमा तर पार्टीले उठ्थ उठ भने उठेँ जितेँ म सुकुमबाइसी आयोग हुन्न भनेर तिन महिनासम्म म भएको होइन त हुनैपर्छ भने मैले अहिलेसम्मको रेकर्डमा चाहिँ सबभन्दा धेरै लाल पूर्जा बाँटेको छु अहिले पनि मेरो इच्छा होइन तर चाहिँ के भन्छन् मेरो आवश्यकता पार्टीले महसुस गर्यो अनि म उठेँ म राम्रै मतले जितेँ यसको निम्ति होइन पार्टी त अहिले कतिवटा छन् कतिवटा छन् पार्टी होइन फेर पार्टी छन् अब कुन पार्टी भन्ने अब चाहिँ के भन्छन् हेर्दै जाऊँ अब चाहिँ के भन्छन् कुन पार्टी गति गतिशील भएर अगाडि जान्छ अहिले त विचित्रको अवस्था छ साँच्चै भन्नुहुन्छ भनेपछि मुलुक दलहरूको नियन्त्रणभित्र छ दलहरू गुट उपगुटको नियन्त्रणमा छन् गुट उपगुटहरू बिचौलिया र के भन्छन् तस्करहरूको चाहिँ के भन्छन् नियन्त्रणमा छन् र बिचौलिया तस्करहरू चाहिँ के भन्छन् विदेशी शक्तिको नियन्त्रणमा छन् अहिलेको मुलुकको वास्तविक अवस्था यही नै हो तर अब यो अवस्थासँग भाग हुँदैन यो अवस्थाको निम्ति एउटा सामूहिक कार्यक्रमका साथ सामूहिक सोचका साथ सामूहिक दृष्टिकोणका साथ अनि अगाडि बढ्न चाहिँ के भन्छु म खास गरेर युवाहरूलाई आह्वान गर्न चाहन्छु यो मुलुक हामी सबैको तर युवाको हो यसै गरी निराजन पाण्डेजीले बेसरम कम्युनिस्टहरूले कमिसन नपाएर ना कोभिड नाइन्टिन भ्याक्सिन नआएको भन्ने सुनिन्छ आ, के यही हो लोकतन्त्र गणतन्त्र यस्तो स्वतन्त्र राज्य भन्दा त किमजोङले राज किमजोङले गरेको राजनीति ठिक छ भन्नुभएको छ आफ्नो धारणा राख्नुभएको छ निरञ्जन पाण्डेजीलाई के भन्न चाहनुहुन्छ है अब मुलुकमा विचारहरू चाहिँ के भन्छन् विविध छन् दर्शनहरू विविध छन् र किमजोङको पनि आफ्नो एउटा चाहिँ दर्शन होला तर चाहिँ के भन्छन् आजको जमानामा मुलुकको अवस्था समाजको अवस्था भौगोलिक अवस्था सबैले गर्दाखेरि यो एक दलीय शासन व्यवस्था चाहिँ के भन्छन् टिक्न सक्दैन आजको अवस्थामा प्रतिस्पर्धात्मक बहुदलीय व्यवस्था नै आवश्यक छ तर त्यो बहुदलीय व्यवस्था समाजवाद उन्मुख हुनुपर्छ अब किमजुङको चाहिँ के भन्छन् कुरा अब त्यहाँको परिस्थितिले ठिकै गराएको होला तर हाम्रो समाजको परिवेशभित्र त्यसलाई चाहिँ के भन्छन् मान्न सक्ने अवस्था रहँदैन त्यसै गरी गणेश अधिकारीजीले माननीयजी तपाईँले राजनीतिक दायित्वबाट तपाईँ राजनीतिक दायित्वबाट पञ्चिँदै हुनुहुन्छ तर राजिनामा पछि पनि स्वतन्त्र बस्न किन सक्नु भएन गुट रोजिसक्नु भयो नि भनेर तपाईँले प्रश्न गर्नुभएको छ गणेश अधिकारीजीले होइन मैले त घोषणै गरिराखेको छु घोषणा के गरेको भनेपछि एउटा वृहत कम्युनिस्ट चाहिँ के भन्छ एउटा आन्दोलन अगाडि बढाउने मैले मात्रै कम्युनिस्ट आन्दोलन कुरा पनि गरेको छैन अधिकारीजी मैले लोकतान्त्रिक मोर्चाको पनि कुरा गरेका छु बौद्धले समाजवादको कुरा पनि गरेका छु जो चाहिँ के भन्छन् अहिलेको आवश्यकता हो त्यस कारण चाहिँ के भन्छन् अब राजनीति गर्दा मैले फिलहाल माओवादीमा जान्न यदि चाहिँ के भन्छन् सङ् राजनीति सङ्गलिँदै आयो भनेपछि किनभने मेरो पुरानो सङ्गत भएको पार्टी चाहिँ के भन्छन् नेकपा एमाले नै हो अब स्वतन्त्र बसेर पनि चाहिँ म सामाजिक क्षेत्रमा काम गर्दा स्वतन्त्र रूपमा गर्छु धेरैले मूल्याङ्कन गरे होलान् म चाहिँ के भन्छन् विपरीत तत्त्वहरूसँग पनि खेल्न सक्छु विपक्षीहरूसँग पनि खेल्न सक्छु म मेयर भएको बेला रापरबाले मलाई सहयोग गरेको थियो त्यो जुन नगरपालिकाको भवन बनाएको त्यो चाहिँ रापरबाको सहयोगबाट बनाएको हो माथि सब्जी मन्डी बनाएको छु त्यो रापरबाको सहयोगबाट बनाऊ तल चाहिँ रविन्द्रनाथ शर्माको छोराले सहयोग गरेका हुन् रविन्द्रनाथ शर्मासँग मैले कुरा गरेँ टिडिएफ भन्ने संस्थामा चाहिँ के भन्छन् हेमन्त गेवाली भन्ने थिए अनि रविन्द्रनाथ शर्मा चाहिँ रापरबाको ठुलो मान्छे हुन् त्यसबेला शक्तिशाली थिए उनको चाहिँ के भन्छन् हाडमा मैले त्यहाँ चाहिँ त्यसबेला पैँतिस लाख रुपियाँ अनुदान लिएर त्यो बनाएँ त्यसकारण त्यो सबैसँग सहयोग लिन सक्नुपर्छ एउटा अगाडि बढ्ने मान्छे सानो रुख हुँदाखेरिमा चढ्यो भने चाहिँ नजिक देखिन्छ जति ठुलो रुखमा चढिन्छ चारैतिर हेर्ने क्षमता हुनुपर्छ अग्लो रुखमा चढेर पनि रुख तल मात्रै हेर्ने हो भने त किन त्यो अग्लो रुखमा चढ्नु पऱ्यो भुइँमुख्याली भइगयो नि त त्यसकारण चाहिँ सहयोग त सबैको लिन सकिन्छ तर चाहिँ के भन्छ फिलहाल म अहिले चाहिँ के भन्छन् मेरो जुन पुरानो पार्टी हो जोसँग मेरो लामो सङ्गत छ चा, त्यसलाई चाहिँ के भन्छन् मैले अहिले तुरुन्तै चाहिँ छोड्दैन तर उहाँहरूसँग पनि मेरो कुनै कुराकानी छैन फेरि एमालेको बदनाम गर्नुभयो नि माननीयज्यू आउँदो दिनहरूमा सधैँ माननीय भइराख्छु जस्तो लाग्छ तपाईँलाई माओवादीप्रति किन नजिक हुनुभयो भनेर हिरा बोहराजीले तपाईँलाई प्रश्न गर्नुभएको छ नै म माओवादी त्यो छैन त्यही कुरा अगाडि भन्दै थिएँ तपाईँले भयो होला मैले एमालेलाई चाहिँ बदनाम गराएको छैन यिराजी एमालेलाई बदनाम गराउने काम त चाहिँ के माथिका केन्द्रीय नेताले गरेका छन् र त्यसको नेतृत्व चाहिँ केपी ओलीले गरेका छन् त्यसलाई तपाईँहरूले चाहिँ बुझ्नुपर्छ कतिपय मान्छेले भन्छन् शङ्कर पोखरेललाई धोका दियो शङ्कर पोखरेलको अहिलेको अवस्था सिर्जना गर्ने अमडाङले होइन केपी ओलीले हेर्नु पऱ्यो अहिले त अहिले धेरै मान्छेले अमडाङ अमडाङ खोजिरहेको छ बिमला ओली भनेर खोजिराखेका छन् अनि चाहिँ केपी ओलीले चाहिँ के भन्छन् माधव नेपाललाई झलना खनालाई खोज्नुपर्छ कि पर्दैन अवडाँगी भन्दा त चाहिँ के भन्छन् केपी ओलीको निम्ति त चाहिँ के भन्छ झलनाथ र चाहिँ के भन्छन् माधव नेपाल हुन् नि त हिजो गएर चाहिँ के भन्छन् शेरबहादुर कहाँ गएर गुड आयो नि त केपी ओली अनि त्यसको तपाईँहरू मूल्याङ्कन गर्नुहुन्न अनि त्यसबाट चाहिँ हिमालयको चाहिँ के भन्छन् अस्तित्व अगाडि छ गतिशीलता आएछ त्यस कारण चाहिँ कसले हिमालयलाई चाहिँ ध्वस्त पार्यो त्यसको मूल्याङ्कन भोलि इतिहासले गर्छ यसै गरी विकास चौधरीजीले देश समाज विषय परिस्थितिमा रहेको बेला देश समाज विषम परिस्थितिमा रहेको बेला खेल मैदानबाट भाग्नुभयो कायरले मात्र अप्ठ्यारोको बेला खेल मैदान, मैदान छोड्छ भन्ने गर्नुहुन्थ्यो अब हजुरलाई हामी के को उपमा दियौँ भनेर विकास चौधरीजीले तपाईँलाई प्रश्न गर्नुभएको छ विकासजी त्यो तपाईँले चाहिँ के भन्छन् मैले अघि मात्रै पनि भने खेल मैदान नै चाहिँ कि खेल मैदान छैन खेल मैदानमा विधि हुन्छ प्रक्रिया हुन्छ त्यहाँ अनुशासन हुन्छ अनि मात्रै त्यहाँ खेल खेलिन्छ जहाँ चाहिँ विधि छैन प्रक्रिया छैन खेलका नियमहरू छैनन् के खेल खेल्नुहुन्छ तपाईँ त्यहाँ चाहिँ के भन्छ त्यसकारण चाहिँ खेल मैदानलाई सुधारेर खेललाई चाहिँ यो विधिमा ढालेर अनि प्रक्रियामा ढालेर अनि खेल भनेको अनुशासनको चाहिँ एउटा चाहिँ के भन्छन् व्यावहारिक पक्ष हो जहाँ खेलका नियमै छैनन् के खेल खेल्नुहुन्छ खेल त्यहाँ अनि त्यो खेललाई चाहिँ के भन्छन् त्यहाँ नियमबद्ध बनाउने विधिबद्ध बनाउने प्रक्रियामा म चाहिँ के भन्छ कहिले भागेका छैन यसै गरी विनिता शर्माजीले पचपन्न वर्ष लामो यात्रामा कम्युनिस्ट पार्टीमा बिताउनु भयो सधैँ अवसरको खोजीमा मात्र लाग्ने तपाईँलाई आरोप छ नि के हो भनेर प्रश्न म कहिले पनि विनिताजी कहिले अवसर खोजी गरेका छैन मैले त योभन्दा अगाडि भनिसकेका छु म लडेर मे मेयर बनाए पनि होइन बाध्य पारेर चाहिँ के भन्छन् मलाई मेयर बनाएको हो बाध्य पारेर सुगुमबाई शाहको अध्यक्ष पारेको हो अहिले पनि चाहिँ के भन्छन् कसैलाई सजिलो हुन्छ भनेर चाहिँ के भन्छन् मलाई दिएको हो म त्यो एकदम लुछाचुरी कहिले पनि गर्दैन पदको निम्ति म कहिले पनि चाहिँ के भन्छन् मरिहत्या गर्दैन तर परिस्थितिले मलाई पद दिन्छ अनि चाहिँ अब त्यही परिस्थितिले दिएको चितलाई त चाहिँ के भन्छन् पक्रनै पर्यो तर म लालायत भएर चाहिँ पदको निम्ति कहिले पनि दौडधुप लुछाचोरी गर्ने मान्छे पनि होइन गरे पनि छैन यसै गरी केशव नेपालजीले यस्तो अवस्थामा राजीनामा दिएर विपक्षीलाई समर्थन गर्नुभयो अप्ठ्यारो परेको बेला आजै महा अझै महान् सम्झिनुहुन्छ आफूलाई भनेर प्रश्न गर्नुभएको छ केशव नेपालजीले होइन नेपालजी मैले विपक्षीलाई कसैलाई सहयोग गरेका छैन अनि चाहिँ के भन्छन् को विपक्षी को पक्ष अहिले त यही बुझ्न सकि सकिन्न अब शङ्करजीलाई मैले सहयोग गरेपछि पक्ष शङ्करजीलाई त मैले चाहिँ के भन्छन् सहयोग गरि गर्दै आएको हो मलाई थाहा छ शङ्करजी चाहिँ के भन्छन् दाङको एउटा राजनीतिक सम्पदा हो तर चाहिँ के गर्नुहुन्छ के मेरो क्षमताले भ्याउने कुरै भएन उहाँले त चाहिँ के भन्छन् यो सारा चाहिँ के भन्छ सङ्घरजीलाई जुन अवस्थामा अहिले पुग्ने भएको छ त्यसको जिम्मेवारी त केन्द्रीय चाहिँ नेताहरूले लिनु पर्यो केपिओले लिनु पर्यो यसै गरी सागर केसीजीले नेताजीले झुट बोल्नुभयो माओवादीमा लाग्दिन भनेर जबकि माओवादीसँगैको साठ गाँठ उहाँ साठ गाँठमा उहाँको राजीनामा आएको हो उहाँ पनि एक विश्वासघाती नै हो भनेर तपाईँलाई आरोप लगाउनु भएको छ के भन्न चाहनुहुन्छ सागर होइन माओवादीसँग मेरो कुनै साटार छैन माओवादीसँग साँट गाड गरेर आएपछि त म अहिलेसम्म त्यहाँ धेरै ठुलो मान्छे हुने थिएँ चौचौ म चौसठीमा नै चाहिँ के भन्छन् के अरे सांसद हुने थिएँ मन्त्री हुने थिएँ त्यहाँ म बयस्क एउटा कार्यकर्ताको रूपमा रहने थिएँ अनुभवी कार्यकर्ताको रूपमा रहने थिएँ अहिले पनि मेरो माओवादीसँग कुनै खालको साँठ गाँठ केही छैन तर म चाहिँ के कि ना राजीनामा दिएपछि अब माओवादीलाई सजिलो भयो होला अब त्यो अर्को अध्ययनको बाटो हो यसै गरी ईश्वर बुढाजीले सक्रिय राजनीतिबाट सन्यास लिनु भएको हो होइन भने नेता र नेतृत्व आपतको बेला एउटा सत्तिस साल झैँ उभिनु पर्ने होइन र भनेर तपाईँले प्रश्न गर्नुभएको छ होइन आपत चाहिँ छ भनेपछि केपी ओलीलाई होला केपी ओलीको समूहलाई होला उहाँहरूको चाहिँ गुटलाई होला अब उहाँहरूले जुन गलत गलत प्रक्रियाहरू अगाडि बढाइराख्ने भएछ त्यो गलत प्रक्रियामा सहभागी किनभने अरूलाई आपत् छ कि छैन मलाई थाहा छैन अरुण लहरीजीले हजुरलाई एउटा असल नेता तपाईँको कार्यकर्ताले हजुरलाई गाली गलोज गरिरहँदा कस्तो लागेको छ भनेर अरू लहरीजीले तपाईँलाई प्रश्न गर्नु भएको छ मलाई मेरो आफ्नै दृष्टिकोण छ आफ्नै सोच छ मलाई कसैले सम्मान गर्यो प्रशंसा गर्यो भने मलाई अलिकति चाहिँ असजिलो लाग्छ चा। आङ चिलाएको जस्तो लाग्छ जुम्रा हिँडेको जस्तो लाग्छ तर मलाई मान्छेले आलोचना गऱ्यो भने मलाई चाहिँ के भन्छन् कमी कमजोरी देखाइदियो भने त्यो मान्छेलाई त मैले एकदमै आफ्नो न सबैभन्दा नजिकको चाहिँ सम्झिने गर्छु त्योसँग मलाई कुनै चाहिँ के भन्छन् समस्या लाग्दैन मलाई त्यसलाई त्यो त मैले राम्रो मान्छु म मा हमेसा भन्ने गर्थेँ सार्वजनिक रूपमा भन्ने गर्थेँ कि तपाईँहरूले नेताहरूलाई सुधार्नु छ भने आलोचना गर्नुहोस् प्रशंसा नगर्नुहोस् प्रशंसा गर्नुभयो भने नेताहरू बिग्रिन्छन् अनि नेताहरूको प्रशंसै कारणले अहिले हाम्रो नेताहरू चाहिँ के भन्छन् अप्ठ्यारोमा परेका हुन् कसैले गएर चाहिँ आलोचना गर्नै सक्दैन त्यसो भएको हुनाले चाहिँ आलोचना अनि रचनात्मक सुझावको रूपमा मैले बुझ्ने गर्छु तपाईँहरू आम जनताले आलोचना गरोस् त्यसलाई मैले रचनात्मक सुझावको रूपमा लिन्छु र म आफूलाई चाहिँ के भन्छन् विकसित गर्ने परिचित गर्ने अवसरको रूपमा लिन्छु र ज जसले मैले मेरो आलोचना गर्नुहुन्छ उहाँहरूलाई मैले चाहिँ धन्यवाद दिन्छु यसै गरी श्रवण श्रवण शर्मा बन्जाडेजीले यो नयाँ सिरा भनेको के हो कस्तो हो छोटकरीमा बताइदिनुहोस् भनेर जनताले सोधे भने भनेर प्रश्न गर्नुभएको छ एकदमै राम्रो कुरा गर्नुभयो म एक प्रकारले चाहिँ के भन्छन् त्यति स्वस्थ छैन म अहिले म आराम गर्छु अध्ययन गर्छु त्यस पछाडि सामाजिक क्षेत्रमा काम गर्दा कसरी गर्ने कुन क्षेत्रमा गर्ने राजनीतिक क्षेत्रमा कसरी गर्ने र अलि चाहिँ के भन्छन् समन्वयात्मक किसिमबाट चाहिँ के भन्छन् म अगाडि बढ्छु नयाँ दृष्टिकोणबाट अगाडि बढ्छु अहिले जे जस्तो खालको राजनीतिक माहौल छ यो राजनीतिक माहौललाई मैले भ्याएसम्म मेरो क्षमताले भ्याएसम्म मेरो ज्ञानले भ्याएसम्म सुधार्ने प्रयत्नमा लाग्छु त्यही नै नयाँ सोच हो नयाँ सिरा हो यसै गरी सन्तोष डिसिजीले मन्त्री हुन नपाएर राजिनामा दिनुभयो भन्छन् नि के हो खास कुरा भनेर प्रश्न गर्नुभएको छ मन्त्रीको प्रस्ताव त दुवैतिरबाट आइरहेको थियो दुवै पक्षबाट चाहिँ के भन्छन् मन्त्री भइदिनु पर्यो मन्त्री भइदिनु पर्यो भनिरहेछन् मैले भने मन्त्री हुन्न म अब <laughs> दिपक मनाङ्गे पनि <पानी> मन्त्री छ <laughs> अनि अब त्यो मैले महिलालाई सम्मान गर्दै महिलाको नाम लिनुपर्छ अब सुमन रायमाझी मलाई लाग्छ यो तिन वर्षमा चारचोटि कि पाँचचोटि मात्रै कति थोरै समय दिने गइ होलिन् उनी पनि मन्त्री भइसक् अब मन्त्रीको के महत्त्व भइगयो त्यसो भए हुनाले पदसँग मलाई कुनै उचैला तपाईँहरूले बुझ्दै जानुहोस् दुवै पक्षबाट मन्त्री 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 भनिराखेका थिएँ म मन्त्री हुँदै हुन्न भने भने मलाई मन्त्री हुने कुनै चासो छैन किनभने मैले चाहेको त बरु तपाईँले प्रसङ्ग उठाउनु भयो मैले संसदीय दलको सभापति चाहेको थिएँ त्यो पैसाको निम्ति चाहेको थिएन पैसा त ढाई तिन हजार मात्रै बढी थियो म एउटा बुढो मान्छे यदि त्यहाँ गाडीको सुविधा थियो त्यो गाडी भए मैले आफ्नो क्षेत्रका जनतासँग भेट गर्ने थिएँ मैले शङ्कर कमरेडको क्षेत्र पनि हेरिदिने थिएँ दुई नम्बर दुई निर्वाचन क्षेत्र दुई मात्र होइन म मा समस्त दाङकै चाहिँ के भन्छन् गतिविधिलाई हेर्न सक्ने थिएँ तर त्यसमा चाहिँ के भन्छ म रोही कराही गरेँ उहाँले चाहिँ मलाई सभापति दिनु भएन त्यो पदको निम्ति त म लागेकै हो जनतालाई ढाँट्नुहुन्न त्यस पछाडि मन्त्रीको निम्ति त मैले शङ्करजीलाई नै भने तपाईँ चाहिँ दाङको हुनुहुन्छ तपाईँलाई सहयोग गर्ने हाम्रो चाहिँ कर्तव्य हो हामी दङ्गालीहरूले चाहिँ के भन्छन् मन्त्रालय मन्त्री कुनै खोज्नु हुँदैन भनेर त मैले शारीरिक रूपमा बोलेको कुरा हो तपाईँले तुलसीजीले अर्को एउटा प्रश्न गर्नुभएको छ तपाईँले दुवै दुवै समूहले तपाईँको ऋण कति छ सबै ऋण तिर्दिन्छौँ भन्ने भनेर भन्नुभयो कि दुवै समूह भनेका कुन कुन हुनु भनेर प्रश्न गर्नुभएको छ अब त्यो त तपाईँहरूले आफै बुझ्नु पऱ्यो मैले चाहिँ हरेक चिजलाई कट्याएर कट्याउने कुरा होइन तिनी त चाहिँ के भन्छन् सबै बाहिर आइराखेको कुरा छ दुबई समूह समूह हो अहिले त्यहाँ दुईवटा समूह बनेका छन् दुईवटा दुईवटा मर्चा बनेका छन् तिनै दुईवटा मोर्चाबाट चाहिँ के भन्छन् कति ऋण छ भन्ने कुरा त आएकै हो ढाँट्ने कुरा पनि भएन तर मैले भने मेरो एउटा खेत छ खेत बेच्छु मैले ऋण तिरिहाल्छु अनि टिपर टिपर चाहिँ के भन्छ बेच्छु अनि चाहिँ के भन्छ मलाई पुगिहाल्छ भनेर भने अहिले त्यही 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 यही गलत तौर तरिकाबाट नै म चाहिँ के भन्छ राजीनामा दिएँ यसै गरी बल बलराम नेउपानेजीले यतिको पाको नेता गुटको पछि लागि राजीनामा दिनु राम्रो मान्न सकिएला र आफ्नो जिम्मेवारीबाट पछि हट्नु दुःखद कुरा होइन र सर भनेर तपाईँले प्रश्न गर्नुभयो गुटको पछि लाग्यो भने त एउटा गुटमा गइजान्थ्यो मन्त्री भइहाल्थे म गुटको पछि नै लागेको छैन यसै गरी हिमाल शाहीजीले अवसरवादी नेता र विश्वासघातीको बिल्ला त आउँछ नि भनेर प्रश्न गर्नुभएको छ तपाईँलाई म जीवनमा कहिले अवसरको पछि लागेको छैन अवसरको पछि लाग्यो भए त भन्छन् म यो अहिलेको यो चाहिँ आर्थिक सङ्कटमै पर्ने थिएन यसै गरी माननीय माननीयज्यू अहिलेको विषम परिस्थितिमा पनि जहाँ तहीँ घुसखोर भ्रष्टाचारी लुटतन्त्रले चरम सीमा नागिसकेको छ अहिले भर्खर कोभिड भ्याक्सिनमा पनि ठुलो रकम कमिसन मागेको कारण भ्याक्सिन आउन सकेन भन्ने कुरा आइरहेको छ यस्तो इस स्थितिमा यस्तो सरकारको सभासद भएर रा बसिरहनुभन्दा राजीनामा दिएर रा बस्नुभयो महान हुनुहुन्छ अब यस्तो अमानवीय कार्यको विरोधमा उत्रिनुपर्छ भनेर तपाईँले सुझाव दिनुभएको छ यो यथार्थ तपाईँले जुन टिप्पणी गर्नुभयो त्यो समसामयिक टिप्पणी हो पैसा गइसकेको छ तर चाहिँ सरकारभन्दा पनि यहाँ चाहिँ बिचौलियाहरू बलिया रहेछन् अनि चाहिँ मैले अघि न पनि भने कि चाहिँ के भन्छन् दलहरू चाहिँ गुट उपगुटको कब्जामा छन् गुट उपगुटहरू त्यस्तै बिचौलियाहरूको कब्जामा छन् ती बिचौलियाहरू चाहिँ के भन्छन् सरकारभन्दा पनि बलिया छन् जसले गर्दाखेरि त्यो कमिसनको निम्ति चाहिँ के भन्छन् के अरे कोभिड भ्याक्सिन आउन सकेका छैन त्यो यथार्थ हो गलत हो र अहिले मैले यही नै कुराहरूलाई हेरेर नै सम्पूर्ण चाहिँ यहाँ चाहिँ गतिविधिहरू बिचौलियाहरूको हातमा छ दलालहरूको हातमा छ भनेर चाहिँ के भन्छ अलि अगाडि मैले पनि भनिसकेको छु धन्यवाद यसै गरी तिरजपति बुढाजीले बरु साइलेन्स बस्नुहोस् माओवादीतिर नजानुस् हजुरलाई लाखौँ लाख जनताको सपुत हुनेछ जय नेपाल ने भन्नुभएको <laughs> तपाईँको अपेक्षा पुरा हुन्छ यसै गरी बेदु मगरजीले पद लोभी अब आउला फेरि जनता कहाँ हात थाप्न तिमीहरूलाई जनताले कहिले माफ गर्नेवाला छैनन् भनेर भन्नु आफ्नो गुनासो राख्नु भएको छ म सधैँ जनताको साब्मा छु म कुनै न कुनै रूपमा जनताकै बिचमा हुन्छु अनि मेरो कुनै चाहिँ के भन्छन् पदको दृष्टिकोणले जनताको बिचमा जाने होइन जनताको सेवाको निम्ति म चाहिँ जनताको बिचमा हुन्छु अनि त्यो मेरो चाहिँ के भन्छन् एउटा पहिचान हो त्यो पहिचान मेरो निरन्तर रहिरहन्छ कमल बुढाथुकीजीले माधव प्रचण्डको कठपुतली बनेको बुझिन्छ जति गफ लगाए पनि यसको आशय प्रष्ट हुन्छ भनेर आफ्नो विचार राख्नुभएको छ उहाँले के भन्न चाहनुहुन्छ होइन म माधव र खनाल चाहिँ के भन्छन् म त बाइस सालदेखि राजनीतिमा लागेको मान्छे माधव कमरेडहरूले को केदेखि झापा आन्दोलनलाई चाहिँ के, के कोकेमा परिवर्तन गरेर कोलाई माले नेकपा मालेमा परिवर्तन गरेर अगाडि बढाउनु भयो अनि म त्यही पार्टीमा निरन्तर लागिराखेको छु लागिराखेँ आजसम्म लागिराख्या छु त चाहिँ के भन्छन् माधव नेपालको कठपुतेल हुनुपर्ने कुनै आवश्यकता छैन उनीहरू त उहाँहरू त मेरो सम्मानित नेता हो तर पनि अहिलेसम्म मेरो माधव र चाहिँ के भन्छ झलनाथले पनि मलाई चिन्नु चिन्नुहुन्न सायद माधवले पनि के गर्नु थाहा छैन म कहिले गएर नेताहरूको पछाडि वरपर गएर जियाजुरी गर्ने नमस्कार गर्ने अनि स्वस्थी गर्ने स्वभावको मान्छे होइन त्यसैले मलाई धेरै ने केन्द्रीय नेताले चिन्दैन मैले त चिन्छु तर मैले चाहिँ सम्मानभरि गर्छु उहाँहरूले चिन्नुहोस् नचिन्नुहोस् म केपीलाई पनि सम्मान गर्छु तर उहाँको प्रवृत्तिलाई सम्मान गर्दैन विरोध गर्छु <coughs> अन्त्यमा के भन्न चाहनु चा। अन्तमा तपाईँहरूलाई नै म धन्यवाद दिन चाहन्छु जलजला चाहिँ के भन्छन् खबर राष्ट्रिय राष्ट्रिय चाहिँ मिडिया हिजो मात्रै म राजनीति दिएर आएको छु धेरै मान्छेले धेरै कुरा गरे हुँदा होलान् फेसबुक चलाउन मैले चलाउन जान्दैन यस्तो लेखाएको छ उस्तो लेखाएको छ चा। भन्छन् अनि म हाँस्छु तर मेरा आफ्ना कुराहरू बाहिर सम्प्रेषण गर्ने काममा तपाईँहरूले पहिलोपटक आएर चाहिँ के भन्छन् मलाई सहयोग गर्नुभयो यसको निम्ति तपाईँहरूलाई चाहिँ के धेरै धेरै धन्यवाद छ र अन्तमा मैले राजिनामा गरेकोमा आम जनसमुदायलाई असजिलो लागे ला पनि हुनसक्छ तर म तपाईँहरूभन्दा टाढा छैन अहिले मैले चाहिँ के भन्छन् तपाईँहरू आम मेरा मतदाताहरू आम जनसमुदायहरू आम मेरा सहयोगीहरू अहिलेको परिस्थितिको तगाजा हो म अलिकति चाहिँ के भन्छन् आराम मैले चाहेको मात्रै हो यसको निम्ति तपाईँहरू तपाईँलाई समय र सूचनाको लागि धेरै धेरै धन्यवाद थ्याङ्क यू दर्शबिन तपाईँहरू अहिले जलजला खबर एवं राष्ट्रिय मिडियामार्फत केही साथ प्रसारण भइरहेको तपाईँहरूको आफ्नै कार्यक्रम कार्यक्रम स्थानीय विशेष छौँ र आज चाहिँ हामी लुम्बिनी प्रदेशका प्रदेशसभा सांसद अमर बहादुर डाङीले राजीनामा दिनुको कारण के भन्ने बुझ्नको लागि उहाँकै निवासमा आएर उहाँसँग कुराकानी गऱ्यौँ तपाईँहरूको प्रश्न उहाँसम्म राख्यौँ र उहाँको जवाफ तपाईँहरूसम्म राख्ने कोसिस गऱ्यौँ समय अवधि एकदमै कम भएकोले तपाईँको हरेक प्रश्नको जवाफ हामी उहाँबाट लिने लिनमा असमर्थ भयौँ त्यसको लागि हामी क्षमा प्रार्थी छौँ र अरू पनि यस्तै कार्यक्रमको लागि हाम्रो जलदला खबर एवं राष्ट्रिय मिडियाको फेसबुक पेजलाई लाइक गर्नुहोस् फलो गर्नुहोस् कोभिड नाइन्टिनको सङ्क्रमण बढ्दै गइरहेको गइरहेको छ आफूले आफूलाई सुरक्षित राख्नुहोस् यति भन्दै मलाई पनि आज्ञा दिनुहोस् हस्त नमस्कार